नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। कोरोना संक्रमण भन्दा निको हुने दर उच्च, 3175 संक्रमित थपिँदा 8000 भन्दा बढी निको भए, 14 जनाको मृत्यु। चुनावी चर्चा चलेसँगै निर्वाचन कार्यालयमा नाम दर्ता गराउनेको भिड, स्वास्थ्य मापदण्डको भने पूर्ण रूपमा बेवास्ता। मूल्य वृद्धिको विरोधमा एमालेको भातृ संगठनद्वारा देशभर प्रदर्शन, स्थानीय तहको निर्वाचनको मिति तत्काल तोक्न माग। प्रधानमन्त्री मार्फत ध्यानाकर्षण गराउनका लागि यहाँ उपस्थित। काठमाडौँ उपत्यकामा पार्किङको समस्याले हैरान, महानगरको स्मार्ट पार्किङ अवधारणा पनि प्रभावकारी भएन। समग्र न्यू रोडमा चाहिँ पार्किङहरूको समस्या छ। पर्यटन मन्त्री आलेद्वारा नारायणहिटी दरबार संग्रहालयको पुनः अवलोकन, जीर्ण संरचना तत्काल मर्मत गर्न निर्देशन। सिरियाको इदबिल प्रान्तमा अमेरिकी सैनिकको आक्रमण, 6 बालबालिका सहित 13 जनाको मृत्यु। र खेलकुद क्षेत्र ठप्प भएको भन्दै खेलाडीहरूद्वारा विरोध प्रदर्शन, बोर्ड बैठक तत्काल बोलाउन राखेपका सदस्यहरूको माग। लिखित रूपमा हामीले चाहिँ उहाँलाई निवेदन पनि दिएका छौँ। अब खबरको सिलसिला प्रारम्भ गरौं कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा थप 3175 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशभर 10,026 जनाको पीसीआर परीक्षण गर्दा 2742 र 2579 जनाको एन्टिजेन परीक्षण गर्दा 433 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको कुल संख्या 10,95,063 पुगेको छ। त्यस्तै संक्रमणबाट थप 14 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा हालसम्म कोरोनाका कारण 11,778 जनाले ज्यान गुमाएका छन्। त्यस्तै 24 घण्टामा थप 8,723 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,87,443 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 63,296 सक्रिय संक्रमित आइसोलेसन र 138 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा समुदाय स्तरमा ओमिक्रोनको सब भेरिएन्ट BA.2 फैलिएको अध्ययनले देखाएको छ। पछिल्लो समय नेपालमा संक्रमण फैलाउनका लागि ओमिक्रोनको सब भेरिएन्ट BA.2 को ठूलो भूमिका रहेको WHO ले जनाएको हो। BA.2 सब भेरिएन्ट नेपाल सहितका मुलुकमा सक्रिय बन्न थालेको उसको भनाइ छ। पछिल्लो पटक जनस्वास्थ्य प्रयोगशालाले जिन सिक्वेन्सिङ गरिएका मध्ये 88% नमुनामा ओमिक्रोन पुष्टि भएको थियो। नेपाल, दुबई, बेलायत लगायतका देशबाट आएका मानिसमा ओमिक्रोनको BA.1 भेरिएन्ट फैलिएको थियो। भारतमा BA.2 फैलिएपछि त्यसको प्रभाव पछिल्लो समय नेपालमा परेको जनस्वास्थ्यविदहरूले बताएका छन्। ओमिक्रोनको सब भेरिएन्टमा खासै गम्भीर र घातक भने देखिएको छैन। तर BA.1 भन्दा BA.2 बढी संक्रमित देखिएको छ। B.2 ले गर्दा नै अस्पतालमा भर्ना हुने संख्या पनि बढेको देखिएको छ। संक्रमक बढी भएका कारणले ओमिक्रोनको BA.1 लाई BA.2 ले विस्थापित गरिसकेको विज्ञको भनाइ छ। विद्यमान खोपले ओमिक्रोन र यसका सब भेरिएन्टहरू विरुद्ध राम्रो काम गरिरहेको उनीहरूको भनाइ छ। निर्वाचनको चर्चा चलेसँगै जिल्ला निर्वाचन कार्यालयमा मतदाता नामावलीमा नाम दर्ता गराउनेको चाप बढेको छ। काठमाडौँ जिल्ला निर्वाचन कार्यालयमा सेवाग्राहीको चाप बढे पनि कोरोना रोकथामको र नियन्त्रणका लागि अपनाइने स्वास्थ्य मापदण्डको भने कुनै ख्याल गरिएको छैन। निर्वाचन आयोगले गृह जिल्ला बाहिर बस्नेहरूले आफू जुन जिल्लामा भए पनि मतदाता नामावलीमा नाम दर्ता गर्न सकिने व्यवस्था लागू गरेको छ। स्थानीय निकाय निर्वाचनको चर्चासँगै जिल्ला निर्वाचन कार्यालयहरूमा मतदाता नामावलीमा नाम दर्ता गराउनेको भिडभाड बढ्न थालेको छ।
अहिले पनि नेपालमा दैनिक जसो 3000 भन्दा बढी संक्रमित थपिने गरेका छन्। तेस्रो चरणको लहरलाई मध्यनजर गर्दै सरकारले संक्रमणको न्यूनीकरणका लागि सुरक्षा मापदण्ड लागू गरेको छ। सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भिडभाड नगर्न सरकारले निर्देशन दिएको छ। सरकारले दिएको निर्देशनको अवज्ञा भने सरकारी कार्यालयहरूले नै गरिरहेका छन्। खोप कार्ड अनिवार्य रूपमा लिएर हिँड्ने भनिएको छ। मास्क सेनिटाइजर अनिवार्य गरिएको छ। सकेसम्म भौतिक दूरी पालना गर्ने भनिएको छ सकेसम्म। त्यसपछि सेनिटाइजर हामी प्रत्येक पटक सबैलाई सेनिटाइजर लगाइदिइराखेका छौँ। यहाँ फोटो खिच्नुभन्दा पहिले र फोटो खिचिसकेपछि मास्क अनिवार्य गरेका छौँ। फोटो खिच्ने समयमा मात्रै मास्क झिक्ने केही सेकेन्डका लागि। त्यसपछि हामी मास्क अनिवार्य गर्छौँ, सेनिटाइजर अनिवार्य गर्छौँ। सकेसम्म भौतिक दूरी मिलाउन हामी प्रयास गर्छौँ। एकैछिन कहिलेकाहीँ भिड गर्नुहुन्छ, फेरि हामी गएर त्यसलाई म्यानेज गर्छौँ, अनुरोध गर्छौँ। पालना गरेको छौँ हामीले सबै। कोरोना संक्रमणको भय र सुस्त सरकारी कार्यशैलीले सेवाग्राहीहरू समेत आजित बनेका छन्। यसो हेर्दाखेरि जहाँसुकै हेर्दाखेरि पनि डामाडोल स्थिति देखिन्छ। हाम्रो फिजिकल डिस्टेन्सको कुरा छ, त्यो डिस्टेन्स पनि तपाईँहरूले आफै देख्न सक्नुहुन्छ। यहाँ खचाखच मान्छेहरू आइरहेछन्, जसलाई पनि आफूलाई हतार भइरहेछ। अनि हामी सिस्टमै नभएको देशको नागरिक होइन। अब यहाँ के भयो, जसरी हामीलाई चाहिएको आफ्नो काम पनि गर्नै छ, सिस्टम केही पनि छैन। सरकारी कार्यालयहरू जुनसुकै ठाउँमा पनि भिडभाड चाहिँ सरको भिडभाड देख्छु म। सरकारी काम भन्ने बित्तिकै तपाईँका दिमागमा केही प्रश्नहरू खेल्न थाल्छन्। कति घन्टा लाइन बस्नुपर्ने हो, कति दिन धाउनुपर्ने हो र कति झन्झट खेप्नुपर्ने हो। स्थानीय निकायको चुनावको चर्चा चलेसँगै यदि तपाईँको नाम मतदाता नावलीमा दर्ता गरिएको छैन भने मतदाता नावलीमा तपाईँको नाम दर्ता गर्नका लागि 2-3 घन्टा लाइन नबसी तपाईँको नाम मतदाता नावलीमा दर्ता हुने अवस्था छैन। सरकारले कोरोना भाइरसको सङ्क्रमण बढेसँगै त्यसलाई नियन्त्रणमा राख्नका लागि केही सुरक्षा मापदण्डहरू सार्वजनिक गरिएको छ। तर तपाईँ अहिले निर्वाचन कार्यालयमा जानुभयो भने सरकारी निकायले नै सरकारको निर्णयको अवज्ञा गरेको यो निर्वाचन कार्यालय काठमाडौँको दृश्यबाट पनि प्रष्ट हुन्छ। क्यामेरामा विनय तामाङका साथमा अजय खत्री, काठमाडौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नारायणहिटी दरबार सङ्ग्रहालयमा रहेका जीर्ण संरचनाको मर्मत संहार गर्न निर्देशन दिएका छन्। बिहिबार नारायणहिटी दरबार सङ्ग्रहालयको स्थलगत अवलोकन गर्दै मन्त्री आलेले सङ्ग्रहालय परिसरमा रहेका जीर्ण संरचना र गाडीहरूको मर्मत संहार गर्न निर्देशन दिएका हुन्। उनले सङ्ग्रहालयका अधुरा कामलाई सम्पन्न गर्नका लागि छुट्टै DPR बनाउन पनि निर्देशन दिए। नयाँ बजेटमा यी सबै भएका चाहिने अधुरा कामहरूलाई सम्पन्न गर्नको लागि एउटा DPR छिटै बनाउने भनेर मैले उहाँहरूलाई निर्देशन पनि दिएको छु। अब छिटै त्यो DPR बनिसकेपछि अनि यो नारायणहिटी सङ्ग्रहालयभित्र भएका जति पनि अधुरा कामहरू छन् त्यसलाई सम्पन्न गर्नको लागि अनि त्यो छलफल पनि भएको छ। मन्त्री आलेले बतास समूहलाई नारायणहिटी दरबार सङ्ग्रहालयबाट हटाउन र आवश्यक अनुसन्धान गर्न सम्बन्धित निकायलाई पत्राचार गरिसकेको जानकारी पनि दिए। उनले सङ्ग्रहालय परिसरलाई व्यवस्थित गर्नका लागि आगामी आर्थिक वर्षमा बजेटको व्यवस्थापन गर्ने पनि बताए। नेकपा एमाले निकट विद्यार्थी संगठन अनिराश्य ब्यूले स्थानीय तहको निर्वाचन मिति यथाशीघ्र तोक्न प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यान आकर्षण गराएको छ। बिहिबार अनिराश्य ब्यूकी अध्यक्ष सुनिता बराल नेतृत्वको टोलीले प्रदर्शनसहित बालुवाटार पुगेर स्थानीय तहको निर्वाचन मिति तोक्न सरकारको ध्यान आकर्षण गराएको हो। निर्वाचन आयोगले निर्वाचन गर्न गरेको आह्वान पत्र समेत संलग्न गरेर अनिराश्य ब्यूले स्थानीय तहको निर्वाचन गर्न ध्यानाकर्षण पत्र बुझाएको हो। प्रेस विज्ञप्ति सरकारले थाहा नपाएको अनुभूति हामीलाई भएका कारणले सरकार समक्ष प्रधानमन्त्री निवासमा नै ल्याएर हामीले यो प्रेस विज्ञप्ति अनि राष्ट्रव्यूको एउटा अपिल सहित ध्यानाकर्षण सहित हामीले प्रेस विज्ञप्ति सरकारलाई प्रधानमन्त्री मार्फत ध्यानाकर्षण गराउनका लागि यहाँ उपस्थित छौँ। आयोगले दिएको मितिमा नै निर्वाचन गरेर स्थानीय तहमा हुन सक्ने जटिलतालाई रोक्नुपर्ने अनिराश्य ब्यूको भनाइ छ। सवारी साधनको आयात बढ्दो र प्रयोगमा पनि वृद्धि हुँदा ट्राफिक व्यवस्थापनमा समस्या हुँदै गएको छ। अर्कोतर्फ व्यवस्थित पार्किङ नहुँदा सवारी धनीहरू हैरानी बेहोर्न बाध्य छन्।
काठमाडौँ महानगरपालिकाले महानगरभित्र सवारी साधनको अव्यवस्थित चाप कम गर्ने उद्देश्यले स्मार्ट पार्किङको अवधारणा अघि बढाएको छ, तर त्यो पर्याप्त हुन सकेको छैन। स्मार्ट पार्किङ व्यवस्थापनको जिम्मा महानगरले निजी क्षेत्रको व्हील्स ट्रोली योर्ड्सलाई दिएको छ। उपत्यकामा सवारी पार्किङ व्यवस्थापन गर्नको लागि महानगरले यस प्रकारको व्यवस्था गरेको हो। काठमाडौँ उपत्यकामा सवारी साधनको चाप अत्याधिक बढेका कारण व्यवस्थापनमा समस्या रहेको छ। महानगरले शहरका बढी भिडभाड हुने स्थानमा स्मार्ट पार्किङको व्यवस्था मिलाएको छ। सबै सवारी साधनको पार्किङ गर्ने ठाउँ नै व्यापारिक स्थानमा रहेकाले त्यति सहज हुन सकेको छैन। 400-500 कार अटिने गरी त्यस्तै 600-700 चाहिँ मोटरसाइकल अटिने गरी चाहिँ एउटा हामीले फ्ल्याट सिस्टम तल्लो फ्ल्याटको चाहिँ अवधारणा हामीले चाहिँ अगाडि सारेका छौँ र त्यो प्रक्रिया अन्तिम अब निर्माण क्रमको अन्तिम चरणमा चाहिँ बाँकी छ। स्मार्ट पार्किङको रूपमा न्युरोडको खिचापोखरी, पाको, पिउखा, धर्मपथ र दरबार मार्ग स्थानमा व्यवस्थापन गरिएको छ। यसका साथै सवारी चाप व्यवस्थापनका लागि टेकुमा फ्ल्याट सिस्टमको भौतिक संरचनाको निर्माण अन्तिम चरणमा पुगेको छ। महानगरपालिकाले निजी क्षेत्रसँगको सहकार्यमा पार्किङ स्थानको छनौट गरी सञ्चालनका लागि जिम्मा दिएपछि सर्वसाधारणलाई सहज भएको स्मार्ट पार्किङका सञ्चालक बताउँछन्। पहिले पार्किङ पाउँदैन थियो, मान्छेहरू बिसेको हुन्थ्यो, अब टुट्ने फुट्ने होइन, त्यहाँदेखि लिएर चाहिँ अब हेलमेटहरू हराउने, बाइकहरू पनि कति हराएको छ होइन, त्यो हराउने हुन्थ्यो, त्यो अब हराउँदैन अहिले। त्यो महानगरले काठमाडौँको परोपकार र टेकु क्षेत्रमा निशुल्क पार्किङको योजना पनि बनाइरहेको छ। सवारी आवागमनमा सहजताका लागि निशुल्क पार्किङको क्षेत्र छुट्याउन लागि हो। जताततै पार्किङ गर्नु पर्थ्यो होइन, कहिले हेलमेट हराउने, कहिले बाइक कुच्याइदिने भन्ने प्रब्लम हुन्थ्यो होइन। त्यसले गर्दाखेरि हामीलाई चाहिँ 2-4 पैसा खर्च भयो भने आफ्नो बाइक सेफ छ, दिनभरि यताउता गयो भने आफ्नो बाइक सेफ छ भन्ने लागिरहेको हुन्छ होइन। समग्र न्यू रोडमा चाहिँ पार्किङहरूको समस्या छ होइन, बाटोघाटो एकदमै चाप छ, यहाँ भिड छ, जति पनि मान्छेहरू न्यू रोड नआइकन विश्वास गर्दैनन्। त्यसले गर्दाखेरि चाहिँ यही भूगोल पार्किङलाई अथवा चाहिँ नि खुला मञ्चलाई चाहिँ अन्डरग्राउन्ड पार्किङ गरेर चाहिँ यो पार्किङलाई व्यवस्थापन गर्नुपर्छ। स्मार्ट पार्किङले सहज बनाए पनि शुल्कमा भने सर्वसाधारणको गुनासो छ। देशकै राजधानीको रूपमा परिचय बनाएको काठमाडौँका शहरमा स्मार्ट पार्किङ जरुरी भए पनि यसलाई अझ फराकिलो बनाउनु पर्ने देखिन्छ। क्यामेरामा विनय तामाङको साथमा सन्दीपा चौलागाईको रिपोर्ट। काठमाडौँका विभिन्न 16 स्थानमा वाटर एटिएम प्रयोगमा ल्याइएको करिब 1 वर्ष पुग्न लागेको छ। सार्वजनिक स्थानमा पिउने पानीको व्यवस्था नभएको भनेर गुनासो आइरहेका बेला सरकारले सार्वजनिक स्थानमा सस्तो मूल्यमा खानेपानीको व्यवस्था गरिदिँदा सर्वसाधारणले राहत महसुस गरेका छन्। यो दृश्य रत्न पार्क स्थित शंखधर पार्कको हो, जहाँ 1 रुपैयाँमा 200 मिलिमिटर अर्थात् 1 कप पानी पिउन पाइन्छ। यहाँ मात्र होइन, वीर अस्पताल, बालाजुको 22 धारा, धुम्बाराहीको शंख पार्क लगायतका 16 स्थानमा यो सुविधा उपलब्ध छ। वाटर एटिएम सञ्चालनमा आएसँगै सर्वसाधारणले सडकमै सस्तो मूल्यमा पानी पिउन पाएका छन्। यो वाटर एटिएम एकदम प्रभावकारी छ, यो सरल छ, हाम्रो जीवनलाई चाहिँ जुन सरलता यसले प्रदान गरेको छ र अब मैले भने यो चाहिँ निरन्तर अगाडि बढ्छ। वाटर एटिएममा जाडोमा तातो पानी र गर्मीमा चिसो पानी उपलब्ध गराउने प्रणाली जडान गरिएको छ। यहाँ आवश्यकता अनुसार सिक्का थप्दै थप पानी प्रयोग गर्न सकिन्छ। सहज लाग्छ, मलाई एकदम सजिलो लाग्छ। भन्नाले सजिलो भन्नाले अब हुन्छ नि, कोही त अब घरबाट बोकेर आएको हुँदैन नि त, अनि त्यही भएर अनि यो चाहिँ एउटा राम्रो फेसिलिटी दिनुभएको छ, त्यो चाहिँ मलाई एकदम खुसी लागेको छ। अहिले चाहिँ कप सप सिधिँदो रहेछ, अनि पानी पनि सिधिँदो रहेछ। त्यस्तो बेलामा चाहिँ आउँदैन, नभए भएको बेलामा त आउँछ, सजिलै हुन्छ। यो त धेरै राम्रो नै विकास हो होइन। 1 रुपियाँको कोइन हामीले त्यहाँ राखेर चाहिँ तिर्खा लागेको बेला पानी टन्न खान पाउनु त यो त धेरै राम्रो सहजको कुरा हो।
सरकारले वाटर एटीएम को व्यवस्था गरिदिँदा पैदल यात्रुहरूलाई निकै सहज भएको छ। एक बोतल पानीका लागि 20 रुपैयाँ भन्दा बढी तिर्नुपर्ने समयमा 1 रुपैयाँमा पानी पिउन पाएका छन्। 1 रुपैयाँको कोइन हालेपछि 200 ml पानी आउने। यो पेपर कप चाहिँ अब मान्छेहरूसँग खानाका लागि एक्स्ट्रा चिजहरू बोकेको हुँदैन भन्ने कन्सेप्टको आधारमा पेपर कप पनि हामीले राखेको। सरकारले सर्वसाधारणको समस्यालाई मध्यनजर गर्दै सार्वजनिक स्थानमा यस्ता सुविधा दिनु राम्रो कुरा हो, तर सीमित ठाउँमा मात्र यस्ता सुविधा हुनाले सबैले उपयोग गर्न भने पाएका छैनन्। यसका लागि सरकारले थप स्थानमा पानी सेवा विस्तार गरे सर्वसाधारणलाई शुद्ध पानी पिउन अझै सहज हुने थियो। क्यामेरामा रविन्द्र लम्साल र करण गिरीको साथमा निशा देउजाको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। तराई मधेस द्रुत मार्गलाई निर्धारित समयमा सम्पन्न गराउनका लागि आवश्यक पर्ने थप रकम व्यवस्थापनका लागि संसदीय समितिले सरोकारवाला मन्त्रालयहरूसँग छलफल गर्ने भएको छ। स्थलगत निरीक्षणपछि बसेको राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन समितिको बैठकले द्रुत मार्ग सम्पन्न गर्नका लागि थप 1 खर्ब 75 अर्ब रुपैयाँ लाग्ने निष्कर्ष समेत निकालेको छ। उक्त रकम सुनिश्चितताका लागि समितिले सम्बन्धित मन्त्रालयसँग छलफल गर्न लागेको हो। नेपाल सरकार अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग र रक्षा मन्त्रालयको कस्तो प्रकारको सोच छ, कसरी काम अगाडि बढाइन्छ त, र विभिन्न मन्त्रालयहरूको समन्वय नभएको हुनाले काममा ढिलाइ भएको छ। द्रुत मार्ग निर्माणमा सरोकारवाला मन्त्रालयहरूबीच समन्वय नभएका कारण काम गर्न ढिलाइ भइरहेको पनि समितिले जनाएको छ। साताको अन्तिम कारोबार दिन शेयर बजारमा नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। बिहिबार शेयर कारोबार मापक नेप्से परिसूचक 14.58 अङ्कले घटेर 2876.75 अङ्कमा झरेको हो। नेप्से परिसूचकसँगै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स समेत 3.26 अङ्कले घटेको छ। नेप्से परिसूचक घटे पनि कारोबार रकम भने उकालो लागेको छ। बिहिबार 224 कम्पनीको 1,57,80,713 किता शेयर 8,61,21,74,162 रुपैयाँमा खरिद बिक्री भएको छ। बजार घटे पनि धेरै जसो हाइड्रो पावर कम्पनीहरू र निर्जीवन बीमा कम्पनीहरूको शेयर मूल्य भने उकालो लागेको छ। रूपन्देहीको भैरहवामा स्थापना भएको विशेष आर्थिक क्षेत्र सेज अझै पूर्ण रूपमा सञ्चालनमा आएको छैन। उद्योग मैत्री वातावरण हुन नसक्दा हालसम्म पनि सेज पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको हो। विशेष आर्थिक क्षेत्र प्राधिकरण बनिसकेको यो क्षेत्र बेलैया भन्सारको समेत नजिक रहेको छ। 52 बिघा क्षेत्रफलमा रहेको सेजमा कुल 68 वटा प्लट रहे तापनि हालसम्म 6 वटा उद्योग 18 वटा प्लटमा मात्र सञ्चालनमा आएका छन्। प्राय सहायक स्तरका कर्मचारीहरू मात्रै भएकाले कार्यालयहरू पनि अस्तव्यस्त छ। परेको समस्या त त्यति केही छैन। अलिअलि भन्सारको भन्ने थियो, त्यो पनि अब सल्भ भइसकेको छ। विद्युतको छ, विद्युतको चाहिँ पब्लिक लाइनसँग त हामीले गरिराखेका छौँ। अब यही हाम्रो इन्टरनलका लागि भनेर अब सब स्टेसन पनि टेन्डर भइसक्यो, त्यो पनि छ। अरू खासै समस्या केही पनि छैन। सेजको नीतिगत समस्याका कारण उद्योगी उत्साहित नबनेकाले तत्काल नियमावली संशोधन गरी उद्योग मैत्री बनाउनु पर्ने माग उद्योगीहरूको छ। सेज स्थापनाको वर्षौं बितिसक्दा समेत पूर्ण रूपमा सञ्चालनमा आउन नसक्नु दुर्भाग्य भएको यस क्षेत्रका उद्योगी व्यवसायीले बताएका छन्। 60% निर्यातको व्यवस्था, प्रशस्त विद्युत आपूर्ति, सुविधायुक्त पूर्वाधार र उचित प्रोत्साहनको अभावका कारण उद्योगीहरूले सेजप्रति खासै चासो दिएका छैनन्। सेज खास विशेष गरी राज्यले विदेशी पैसा भनौँ न विदेशी विनिमय चाहिँ अथवा विदेशी मुद्रा चाहिँ नेपालमा ल्याउनका लागि विशेष आर्थिक क्षेत्रको रूपमा यो विकास गरे हो। र यहाँ उत्पादन हुने वस्तुहरू 60 र पहिला 75 र 25% को आधारमा थियो। पछि चाहिँ उद्योगीहरू साथीहरू सबैलाई अलिकति यो समस्या छ, गाह्रो छ भन्ने हिसाबले यसलाई 60 र 40 मा लगिएको छ। करोडौंको लगानी रहेको सेजमा सहायक स्तरका कर्मचारीहरूको भरमा मात्रै उद्योग क्षेत्रको विकास गर्न सम्भव छैन। सेजलाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन सरोकारवाला निकाय र उद्योगी व्यवसायीको सहकार्य आवश्यक छ।
रूपन्देहीको भैरवामा स्थापना भएको सेज उद्योग मैत्री वातावरण हुन नसक्दा अहिले पनि राम्रो गरी सञ्चालनमा आउन सकेको छैन। एभिन्यूज खबरका लागि दामोदर खनाल, भैरवा। बाँकेका सामुदायिक तथा निजी विद्यालय स्तरमा कोरोना विरुद्धको खोप दिइएको छ। विद्यालयमा अध्ययनरत 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई कोरोना विरुद्धको मोडर्ना खोप दिइएको हो। बाँके जिल्लाभरका झण्डै 400 सामुदायिक तथा निजी विद्यालयमा अध्ययनरत 12 देखि 17 वर्ष उमेर समूहका करिब 70,000 बालबालिकालाई कोरोना विरुद्धको मोडर्ना खोप दिइँदैछ। जिल्ला स्वास्थ्य कार्यालय बाँकेले जिल्लाका 8वटा स्थानीय तहमा पाएक पर्ने गरी 270 विद्यालयमा खोप केन्द्र स्थापना गरी कोरोना विरुद्धको 2 दिने अभियान चलाएको हो। अभियानका क्रममा करिब 70,000 बालबालिकालाई मोडर्ना खोप दिइँदैछ। करिब बाँके जिल्लाका 401वटा स्कुल मध्ये 269 स्कुलमा खोप केन्द्र रहेको छ। यसमा सबै ठाउँमा आज खोप दिने कार्यक्रम शुभारम्भ हुँदैछ। खोप लगाएपछि भौतिक रूपमा नै विद्यालय खुल्ने आशामा शिक्षक र विद्यार्थीहरू पनि निकै खुसी भएका छन्। 20 गते र 21 गते यस विद्यालयमा 12 वर्ष उमेर समूहदेखि लिएर 17 वर्ष उमेर समूहका विद्यार्थी भाइ बहिनीहरूलाई खोप लगाउने कार्यक्रम अहिले सञ्चालनमा आइरहेको छ। कति जाम भने पनि एकदम गाह्रो भएको थियो। सो यो खोप लगाएर हामी सेफ हुने भयौँ। स्कुलहरू पनि छिटै खुल्छ होला। उता अभिभावकहरू भने खोप केन्द्रमा सामाजिक दूरी कायम नगरी भिडभाडका बीच खोप दिएकाले झन जोखिम बढ्ने त होइन भन्ने चिन्तामा छन्। तर स्कुलको यो व्यवस्था पनि भएन। यो चाहिँ सबै छाडा रूपमा यो यस्तो चाहिँ मिल्दा नि मिलेन। अलिकति समितिहरूले व्यवस्था पनि मिलाइदिनु, स्कुलको टिचरहरूले पनि हेरिदिनु पर्यो होइन। अब यसरी त झन् जोखिम छ। 2 दिने खोप अभियानलाई प्रभावकारी बनाउन बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्री, जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्याम कृष्ण अधिकारी र स्वास्थ्य कार्यालयका प्रमुख धीरजजङ शाहले खोप केन्द्रको अनुगमन गरेका थिए। नेपालगञ्ज ब्युरोको रिपोर्ट। जिल्ला प्रशासन कार्यालय कैलालीले विभिन्न ठाउँमा न्यानो लुगा वितरण गरेको छ। न्यानो लुगाको पहुँचबाट टाढा रहेका विभिन्न ज्येष्ठ नागरिक, बालबालिका, एकल महिला तथा दलित समुदायलाई न्यानो लुगा वितरण गरेको हो। न्यानो लुगाको पहुँचभन्दा बाहिर रहेका विपन्न परिवारहरूलाई कम्बल वितरण गरिएको हो। जिल्ला विपद व्यवस्थापनको कोषबाट 3,50,000 बजेट निकाली जिल्लामा रहेका विपन्न परिवार, ज्येष्ठ नागरिक, एकल महिला, दलित समुदायलाई जिल्ला प्रशासन कार्यालय कैलालीले न्यानो लुगा वितरण गरेको हो। प्रशासनले गरेको सहयोगले चिसोबाट बच्न केही सहज भएको छ। रात दिएपछि कम्बल दिएमा त अलि चिसो टरिन्छ कि नानीहरू हुन्छन्, बुढापाका हुन्छन्, आफ्नो घरमा अलिक त टर्यो कि भन्ने जस्तो महसुस त भन्छ होइन। चिसो समयमा सानै भए पनि राहत उपलब्ध गराएको प्रति विपन्न परिवारका नागरिक खुसी भएका छन्। चिसो मौसममा प्रशासनले घरमै पुगेर न्यानो लुगा वितरण गर्दा सरकार आफूहरूका लागि पनि रहेछ भन्ने धारणा स्थानीयहरूमा छ। बस्नको आवश्यक धेरै दुःख भएको हुँदा र अहिले नेपाल सरकारले जे जस्तो भए पनि हामीलाई सिडिओ सभा आएर बाँड दिएकोमा चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। र आफूहरूले जिल्लामा रहेका विपन्न वर्गहरूको समस्यालाई मध्यनजर गर्दै न्यानो लुगा वितरण गरेको प्रमुख जिल्ला अधिकारी किरण थापाले बताए। उनले विपन्न वर्गका लागि काम गर्ने विभिन्न सङ्घ संस्थाहरूलाई समेत न्यानो लुगा वितरण गरिएको बताए। अहिले चाहिँ हामीले योभन्दा अगाडि पनि यो घोडाबडीमा सञ्चालित एउटा चाहिँ त्यहाँ पनि चाहिँ सुस्त मनस्थितिहरू हेरकै मान्छेहरूलाई चाहिँ रेड क्रसको सहयोगमा हामीले चाहिँ त्यहाँ लगभग 150 बाँड्यौँ। र हामीले मलाई लाग्छ अहिले हामीले यो 500 खरिद गरेका छौँ। लगभग हाम्रो चाहिँ अब यहाँ 500 को लक्ष्य हो। अब हामीले चाहिँ 90 नहुनेलाई दिन्छौँ। चिसो समयमा थोरै भए पनि राहत दिनुले विपन्न नागरिकहरूको पीडामा केही मलम लागेको छ। तसर्थ विपन्न नागरिकहरूका क्षेत्रमा काम गर्ने अन्य सङ्घ संस्थाले समेत वास्तविक विपन्न वर्गको पहिचान गरी राहत कार्यक्रम ल्याउन आवश्यक देखिन्छ। कैलाली ब्युरोको रिपोर्ट। सरकारको गलत नीतिका कारण नेपालको सौन्दर्य उद्योग व्यवसाय नै बन्द हुने अवस्थामा पुगेको सौन्दर्य व्यवसायीहरूले बताएका छन्। सरकारले विलासिताका वस्तुको सूचीमा सौन्दर्य व्यवसायमा प्रयोग हुने वस्तु राख्दै
यस्ता सामान आयातमा 1 महिनादेखि रोक लगाएपछि व्यवसाय सङ्कटमा परेको हो। सौन्दर्य कला व्यवसाय सङ्घकी अध्यक्ष कमला श्रेष्ठले कोरोना महामारीको कारण विगत 3 वर्षदेखि थला परेको नेपालको समग्र सौन्दर्य उद्योग नै सटर बन्द गर्ने अवस्थामा पुगेको बताइन्। सबै त्यो जिरो लेभलबाटै सबै चिज चाहिँ नि मुख बाहिरको ताक्नुपर्छ। हेर्नुहोस् है, सानो कुरा पनि हामीले नेपालबाट केही पनि लिन सक्दैनौँ, सबै बाहिरबाट छ भने टोटल बन्द गरेर त गर्न खोजेका के हो? सटर डाउन गर, त्यसो इन्डस्ट्री बन्द गर। नेपालको सौन्दर्य व्यवसाय सरकारका कारण छायामा परेको गुनासो व्यवसायीले गरेका छन्। 5 लाख भन्दा बढी मानिसलाई रोजगारी दिएको तथा वार्षिक अर्बौं राजस्व बुझाउने उद्योगलाई राज्यले उपेक्षा गरेको उनीहरूको भनाइ छ। कोरोनाबाट सबैभन्दा धेरै प्रभावित क्षेत्र भए पनि राज्यको ढोका बारम्बार ढकढक्याउँदा समेत कुनै पनि राहत तथा सहुलियत नपाएको आरोप समेत व्यवसायीले लगाएका छन्। सीके राउत नेतृत्वको जनमत पार्टीले आज देशका विभिन्न स्थानमा राजमार्ग बन्द गरेर प्रदर्शन गरेका छन्। किसान आन्दोलन भन्दै सो पार्टीले मधेसका जिल्लाहरूमा पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेर टायर बालेर प्रदर्शन गरेका हुन्। जनमत पार्टीका कार्यकर्ताले सिराहा, सप्तरी, धनुषा लगायतका जिल्लामा राजमार्ग क्षेत्रमा प्रदर्शन गरेका हुन्। किसानका माग सम्बोधन नभएको भन्दै केही समयदेखि जनमत पार्टीले निरन्तर प्रदर्शन गर्दै आएको छ। किसानलाई मल उपलब्ध गराउनु पर्ने, सिँचाइको व्यवस्था हुनुपर्ने र पेन्सन दिनुपर्ने लगायत 11 बुँदे माग राखेर जनमत पार्टीले आन्दोलन गरिरहेको छ। झापाको जुत्ता उद्योगमा आगलागी भएको छ। मेचीनगर नगरपालिका 6 स्थित एक जुत्ता उद्योगमा आगलागी भएको जिल्ला प्रहरी कार्यालय झापाले जानकारी दिएको छ। श्याम खेताङले सञ्चालन गरेको एसएस फुटवेयर जुत्ता उद्योगमा आगलागी भएको हो। नेपाली सेना, प्रहरी र स्थानीयले दमकलको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। नगरवासीले यो देख्न सक्नुहुन्छ दृश्यमा तपाईहरु काँक्रेभिटाको एक गोदाममा लागेको आगलागीको दृश्य। आगलागीबाट भएको क्षतिको विवरण भने आइसकेको छैन। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राष्ट्रिय खेलकुद परिषद राखेपका बोर्ड सदस्यहरूले परिषदको बैठक बोलाउन माग गरेका छन्। राखेपका 13 सदस्यहरूले बैठक बोलाउन माग गर्दै युवा तथा खेलकुद मन्त्रालयमा पत्र दर्ता गराएका हुन्। राखेपमा देखिएको अन्योलतालाई अन्त्य गर्न बोर्ड बैठक बोलाउन माग गरिएको सदस्यहरूले बताएका छन्। यो राष्ट्रिय खेलकुद परिषदको बोर्डको बैठक नबसेको लगभग चाहिँ 1.5 वर्ष हुन गएको छ। त्यसकारणले गर्दा यो बोर्डको बैठक छिटोभन्दा छिटो चाहिँ बस्नुको निम्ति हामीले उहाँलाई अनुरोध गरेका छौँ र लिखित रूपमा हामीले चाहिँ उहाँलाई निवेदन पनि दिएका छौँ। 7 महिना बितिसक्दा पनि परिषदको बैठक बस्न नसकेपछि राष्ट्रिय खेलकुद विकास ऐन बमोजिम परिषदको बैठक बोलाउन संयुक्त रूपमा अनुरोध गरिएको पत्रमा उल्लेख गरिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको नेतृत्व विवादको कारण खेलकुद गतिविधि ठप्प भएको भन्दै खेलाडीहरू विरोधमा उत्रिएका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ, नेपाल ओलम्पियन सङ्घ र राष्ट्रिय खेलकुद परिषद कर्मचारी सङ्घले बिहिबार शान्तिपूर्ण विरोधको कार्यक्रमको आयोजना गरेका हुन्। राखेपलाई अनिर्णयको बन्दी बनाएको र सरकारले पनि निकास नदिएकाले बाध्य भएर आन्दोलन गर्नु परेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठले बताए। हैन, यो जुन खालको एउटा बाधा अवरोध छ त्यसलाई चाहिँ पन्साएर हामीले जुन ट्रेनिङहरू हामीले गरिरहेछौँ त्यसलाई चाहिँ आफ्नो प्रस्तुत गर्ने ठाउँ प्लेटफर्म चाहिँ हामीलाई बनाइदिनु हुन चाहिँ यो खेलाडीहरूले चाहिँ यो जुन खालको यो आजको साङ्केतिक विरोध भनौँ या चाहिँ साङ्केतिक प्रदर्शन गरेको छ। यही मूल कारण चाहिँ यही हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला र राखेप परिसरमा भएको प्रदर्शनमा विभिन्न खेलका खेलाडी, प्रशिक्षक तथा खेलकर्मी सहभागी थिए। अब पालो खास खबरको।
पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै एमाले निकट विद्यार्थी संगठन अनेरा शिविरले प्रधानमन्त्रीको पुतला दहन गरेको छ। बिहिबार काठमाडौँको घण्टाघर स्थित त्रिचन्द्र क्याम्पस अगाडि अनेरा शिविरले मूल्य वृद्धि फिर्ता लिन र स्थानीय तहको निर्वाचन घोषणा गर्न माग गर्दै प्रधानमन्त्री देउबाको पुतला दहन गरेका हुन्। पुतला दहनका क्रममा केही बेर विद्यार्थी र प्रहरी बीच झडप समेत भएको थियो। नेकपा एमाले निकट युवा र विद्यार्थी संगठनले कञ्चनपुरमा विरोध प्रदर्शन गरेका छन्। पेट्रोलियम पदार्थको मूल्य घटाउनु पर्ने र समयमै निर्वाचन गर्नुपर्ने लगायतका माग राख्दै अनेरा शिविर र राष्ट्रिय युवा संघले कञ्चनपुरको महेन्द्रनगरमा संयुक्त विरोध कार्यक्रम गरेका हुन्। उनीहरूले प्रमुख जिल्ला अधिकारी अशोक भण्डारीलाई ज्ञापन पत्र समेत बुझाएका छन्। मूल्य वृद्धि फिर्ता नभए सरकारी सवारी साधनमा रोक लगाउने समेत उनीहरूले चेतावनी दिएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवलाई हिंसा बढाउने र सामाजिक सद्भावमा खलल पुर्याउने अभिव्यक्ति नदिन निर्देशन दिएको छ। आयोगले मन्त्री यादवलाई आफ्नै कार्यालयमा बोलाएर जथाभावी अभिव्यक्ति नदिन निर्देशन दिएको हो। माघ 5 गते रौतहटको गौरमा आयोजना गरिएको सभामा भौतिक पूर्वाधार मन्त्री यादवले हिंसा भड्काउने अभिव्यक्ति दिएकी थिइन्। यादवको अभिव्यक्तिको चौतर्फी आलोचना भएको थियो। काठमाडौँको टोखा स्थित ट्रिपल स्टार इम्प्लोइमेन्ट प्रणालीका सञ्चालक भीम गुरुङ ठगी आरोपमा पक्राउ परेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गठन गरेको मार्शल टोलीले बिहिबार गुरुङलाई पक्राउ गरेको हो। UAE को ग्लोबल सेक्युरिटी कम्पनीमा रोजगारी लगाइदिने भन्दै 12 जना नेपालीबाट 7,50,000 का दरले रकम लिएर भिजिट भिसामा UAE पठाई अलपत्र पारेको उजुरीका आधारमा गुरुङलाई पक्राउ गरिएको हो। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध 1 किलो सुन 155 ग्राम सुन सहित 3 जनालाई पक्राउ गरेको छ। UAE-बाट आएका रौतहटको गौर नगरपालिका 10 का 32 वर्षीय सुनिल कुमार शाह, मकवानपुरको मनहरी गाउँपालिका 7, मकवानपुरका नवराज परियार र सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 3 का 39 वर्षीय दावा छिरिङ शेर्पा सुन सहित पक्राउ परेका हुन्। बरामद सुन र आइफोनको मूल्य करिब 1 करोड रुपैयाँ पर्ने प्रहरीले जनाएको छ। डाक्टर गोविन्द केसीले देशभर खुलेका मापदण्ड बिनाका निजी स्वास्थ्य संस्था बन्द गराउन सरकारलाई आग्रह गरेका छन्। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ालाई साथ बुझे पत्र लेख्दै उनले देशभर पूर्वाधार र पर्याप्त जनशक्ति बिना नै निजी स्वास्थ्य संस्था खुल्ने क्रम बढेकाले बिरामी ठगिने, रोग बल्झिने र बिरामीको मृत्यु हुने सम्मको अवस्था रहेको बताएका छन्। केसीले जनसङ्ख्या वृद्धि अनुसार सरकारी स्वास्थ्य केन्द्र र अस्पतालहरूको निर्माण गर्न, स्तरोन्नति र गुणस्तर वृद्धि गर्न पनि माग गरेका छन्। विश्व स्वास्थ्य संगठन WHO ले नेपालले लक्षित जनसङ्ख्याको 70% नागरिकलाई कोरोना विरुद्धको खोप लगाएर कोसेढुङ्गा पार गरेको जनाएको छ। नेपाल स्थित WHO को कार्यालयले विज्ञप्ति जारी गर्दै 18 वर्षभन्दा माथिका 70% जनसङ्ख्याले खोप लगाएकोमा नेपाललाई बधाई समेत दिएको छ। नेपालमा हालसम्म लक्षित समूहका 86%ले पहिलो मात्रा र 74%ले पूर्ण मात्रा खोप लगाइसकेका छन्। नेकपा एमाले बागमती प्रदेशमा मुख्यमन्त्री राजेन्द्र पाण्डे पदीय मर्यादा विपरीत गाली गलौजमा उत्रिएको र भ्रष्टाचारमा संलग्न भएको भन्दै प्रतिवादमा उत्रने चेतावनी दिएको छ। एमाले बागमती प्रदेश सभा संघीय दलका प्रमुख सचेतक दीपक निरौलाले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै प्रदेश सभामै विपक्षी दलमाथि मुख्यमन्त्रीले संसदीय मर्यादा विपरीत व्यक्तिगत गाली गलौजमा उत्रिएको भन्दै आपत्ति जनाएका हुन्। अघिल्लो प्रदेश सरकारले लागू गरेका नीति कार्यक्रम तथा राष्ट्रिय गौरवका आयोजनाहरू कटौती र रकमान्तर गरेको एमालेको आरोप छ। कोरोनाका कारण स्थगित लोक सेवा आयोगका परीक्षाहरू फागुन 6 गतेदेखि सुरु हुने भएका छन्। आयोगले सरकारले तोकेको स्वास्थ्य सुरक्षा मापदण्ड र आयोगबाट स्वीकृत संक्रमणको परीक्षा सम्बन्धी मापदण्ड पालना गरी परीक्षा सञ्चालन गर्ने कार्यक्रम तोकेको हो। लिखित परीक्षा सञ्चालन गर्दा सरकारले तोकेका स्वास्थ्य सुरक्षाका मापदण्डको पूर्ण पालना गरिने आयोगले जनाएको छ।
काठमाडौँको गोकर्णेश्वर नगरपालिकाले माघ 23 गतेदेखि भौतिक रूपमा नै विद्यालय सञ्चालन गर्ने निर्णय गरेको छ। नगर क्षेत्रका सामुदायिक एवं संस्थागत विद्यालयहरूमा स्वास्थ्य मापदण्ड पालना गर्दै भौतिक रूपमै खोल्ने निर्णय गरेको हो। पछिल्लो समय संक्रमण दर घट्न थालेको र अधिकांश विद्यार्थीले कोरोना विरुद्धको खोप लगाइसकेकाले विद्यालय खोल्ने निर्णय गरेको नगरपालिकाले जनाएको छ। कास्कीको अन्नपूर्ण गाउँपालिका 10 घान्द्रुक स्थित कला भिरमा दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले सडक किनारामा रेलिङ बनाइएको छ। सो स्थानमा गत असोज 25 गते जीव दुर्घटना हुँदा चालकसहित 8 जनाको मृत्यु भएको थियो। उक्त दुर्घटनापछि घान्द्रुक यात्राबारे नकारात्मक सन्देश प्रभाव भएको हुँदै यात्रालाई सुरक्षित बनाउने उद्देश्यले रेलिङ निर्माण गरिएको लामा अमृत फाउन्डेसनले। एभिन्यूज एट मौसमको देशमा पश्चिमी वायुको प्रभाव रहेकाले सुदूरपश्चिम तथा कर्णाली प्रदेशका साथै अन्य प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। देशका धेरै स्थानमा मेघगर्जन र चट्याङ सहितको हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुका साथै उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 16 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।